नमस्कार सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ म अजिता किमिरे सुरुमा प्रमुख खबर शीर्षकहरू <णगरी> कोरोना संक्रमितको संख्या उकालो लाग्दै पछिल्लो चौबिस घन्टामा नौ भन्दा बढीमा संक्रमण दुई भन्दा बढीको मृत्यु पाँच भन्दा बढी सङ्क्रमणमुक्त <णगरी> जेठ बिस गतेसम्ममा परीक्षा सक्न शिक्षा विभागको विद्यालयलाई निर्देशन नयाँ शैक्षिक सत्र पनि छिट्टै सञ्चालन हुने अठाइसौँ मदन आश्रितको स्मृति दिवसमा श्रद्धाञ्जली व्यक्त गर्दै घटनाको उच्चस्तरीय छानबिन गर्न नेता बाबुराम भट्टराईको माग दुर्गमका कोरोना संक्रमितलाई हेलिकप्टरबाट को उद्धार गर्ने कर्णाली प्रदेश सरकारको निर्णय उद्धारका लागि एक करोडको बजेट छुट्याइयो शपथका क्रममा भएको घटनाले राष्ट्रपति र प्रधानमन्त्री पदको मर्यादामा असर पुगेको भन्दै पुनः शपथ गराउन जसपाको माग शपथ विरुद्ध सर्वोच्च अदालतमा समेत चारवटा रिट <गण> इजरायल र प्यालेस्टाइन बीचको युद्ध अझै चर्किँदै हमलामा एक सय बयानब्बे भन्दा बढीको मृत्यु <गण> नेपालमा सोमबार थप नौ हजार दुई सय सडचालिस जनामा कोरोना पुष्टि भएको छ देशभर गरिएको एक्काइस हजार छ सय त्रिपन्न पिसिआर परीक्षणका क्रममा नौ हजार एक सय अन्ठानब्बेजना र चार सय चौतिस एन्टिजेन परीक्षणका क्रममा उन्चासजनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या चार लाख चौसठी हजार दुई सय अठार पुगेको छ त्यस्तै थप दुई सय चौधजनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा पाँच हजार दुई सय पन्ध्रजनाले कोरोनाका कारण ज्यान गुमाएका छन् त्यस्तै थप पाँच हजार सात सय कोरोना मुक्त भएका छन् हालसम्म नेपालमा तिन लाख पैँतालिस हजार पाँच सय तेइसजना सङ्क्रमणमुक्त भएका छन् हाल एक लाख तेह्र हजार चार सय असी सक्रिय संक्रमित आइसोलेसनमा र सात सय आठजना क्वारेन्टिनमा रहेका छन् हालसम्म नेपालमा सत्ताइस लाख बयानब्बे हजार छ सय त्रिहत्तरवटा पिसिआर परीक्षण गरिएको छ जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दासढुङ्गा हत्याकाण्डको छानबिन गर्न माग गरेका छन् अठाइसौँ मदन आश्रितको स्मृति दिवसमा श्रद्धाञ्जली व्यक्त गर्दै भट्टराईले निष्पक्ष छानबिनको माग गरेका हुन् उनले मदन पत्नी राष्ट्रपति विद्यादेवी भण्डारी र मदनको उत्तराधिकारी दावी गर्ने प्रधानमन्त्री केपी शर्मा ओली भएको बेला रहस्यको अन्तिम गर्न माग गरेका हुन् नत्र मदनको नाममा स्वार्थको रोटी सेक्न छोड्नुपर्ने उनको दावी रहेको छ सामाजिक सञ्जाल ट्विटरमा आफ्नो र मदन भण्डारीको फोटोसहित उनले उक्त घटनाको उच्चस्तरीय निष्पक्ष छानबिन गरेर रहस्यको अन्तिम गर्नुपर्ने बताएका हुन् तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको दुई हजार पचास साल जेठ तिन गते चितवनको दासठुङ्गामा भएको जीव दुर्घटनामा निधन भएको थियो सोही दिनको स्मरणमा नेकपा एमाले हरेक वर्ष जेठ तीन गते विविध कार्यक्रम गर्दै मदन आश्रित स्मृति दिवस मनाउँदै आएको छ दिवसका अवसरमा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले बल्को स्थित पुरानो पार्टी कार्यालय परिसरमा भेला भएर मदन भण्डारीको शालिगमा माल्यार्पण समेत गरेका छन् काठमाडौँ महानगरपालिकाले कक्षा आठको परीक्षा बाहेक अरू कक्षाका परीक्षा जेठ बिस गतेसम्म सकाई जेठको मसान्तसम्ममा नतिजा प्रकाशित गर्न सबै निजी तथा सामुदायिक विद्यालयलाई निर्देशन दिएको छ महानगरपालिकाको शिक्षा विभागले आइतबार एक सूचना जारी गर्दै अनलाइन वा उपयुक्त विधि अपनाएर परीक्षा सञ्चालन गर्न निर्देशन दिएको हो महानगरपालिकाले नतिजा प्रकाशन गरी असार पहिलो हप्ताबाट नयाँ शैक्षिक सत्र सञ्चालन गर्न पनि सूचनाबाट सबै विद्यालयलाई जानकारी गराएको बताएको छ त्यस्तै कक्षा आठको नगर स्तरीय परीक्षाको सम्बन्धमा यथाशीघ्र सूचना जारी गरिने पनि महानगरपालिकाले जनाएको छ <गण> नेपालमा रहेका साउदी अरब जाने भारतीय कामदारलाई पठाउन नेपालले चार्टर्ड उडानका लागि सहमति दिएको छ भारतीय दूतावासको पहलपछि नेपालमा अलपत्र परेका भारतीय कामदारहरूलाई अब नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले साउदी अरब पुर्याउने भएका छन् नेपाल एयरलाइन्सले सातवटा र हिमालय एयरलाइन्सले तिनवटा उडान गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ भारतीय कामदारलाई आउन साउदी अरबले पनि सहमति दिएपछि यो सहज बनेको हो यसअघि भारतले अन्तर्राष्ट्रिय उडान बन्द गरेपछि वैदेशिक रोजगारमा जाने भारतीयले नेपालको एयरपोर्ट प्रयोग गर्न काठमाडौँ आइपुगेका थिए तर नेपालले पनि वैशाख तेइस गतेबाट अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेपछि काठमाडौँमा रहेका भारतीय कामदार अलपत्र परेका छन् अझै पनि नेपाली कामदार भने जान पाउने छैनन् जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ बदर गर्न माग गरेको छ जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आइतबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीको शपथका क्रममा भएको घटनाले राष्ट्रपति र प्रधानमन्त्री पदको मर्यादामा असर पुगेकाले पुनः शपथ गराउन माग गरेका हुन् प्रधानमन्त्रीको शपथ ग्रहणमा सामान्य राष्ट्रपतिद्वारा वाचन भएको सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु भन्ने वाक्यांशमा प्रतिज्ञा गर्दछु नभनी शपथ ग्रहण गरेकाले यसले देशको राष्ट्रपति र रा प्रधानमन्त्री पदको मर्यादा र गरिमामा गम्भीर आँच पुगेको हुँदा उक्त शपथ ग्रहण बदर गरी पुनः शपथ ग्रहण गराउन हाम्रो पार्टी माग गर्दछ विज्ञप्तिमा भनिएको छ विज्ञप्तिमा हालै गरिएको राजदूतहरूको नियुक्तिमा संविधानले सुनिश्चित गरेको समावेशिताको सिद्धान्त अस्वीकार गरिएको आरोप समेत लगाएको छ राजदूत नियुक्ति सच्याएर समावेशी मान्यता र मापदण्डका आधारमा नियुक्ति गर्न माग गरिएको छ त्यस्तै कोरोनाको दोस्रो लहरको बढ्दो प्रभावले नेपाली जनता आक्रान्त भएको भन्दै आवश्यक स्वास्थ्य जनशक्ति बेड अक्सिजन आइसियु भेन्टिलेटर र औषधिको यथाशीघ्र व्यवस्था गर्न समेत जसपा अध्यक्ष यादवले माग गरेका छन् त्यस्तै प्रधानमन्त्रीले लिएको शपथ विरुद्ध सर्वोच्च अदालतमा समेत चारवटा रिट परेका छन् अधिवक्ता चन्द्रकान्त ग्यावाली र लोकेन्द्र ओली नवराज अधिकारी सन्तोष भण्डारी राजकुमार सुवाल समेतले दायर गरेको चारवटा छुट्टा छुट्टे रिट दर्ता भएको सर्वोच्च रिट महाशाखाका प्रमुख बाबुराम दाहालले जानकारी दिएका छन् उक्त रिटको पेशी भोलिलाई तोकिएको छ कर्णाली प्रदेशका नवनियुक्त दुई मन्त्रीले शपथ लिएका छन् आन्तरिक मामिला कानुन युवा तथा खेलकुद मन्त्री सीता नेपाली र आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्मालाई प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले पद तथा गोपनीयताको शपथ गराएका हुन् मुख्यमन्त्री बहादुर शाहीले केही दिन अघि माओवादीका तीन मन्त्री नियुक्त गरे पनि सत्ता साझेदार नेपाली कङ्ग्रेसको असन्तुष्टिपछि विद्यमान विष्टलाई शपथ नखुवाई फिर्ता गराइएको छ मन्त्रीमण्डल विस्तारमा भने अहिले कङ्ग्रेस सहभागी गराइएको छैन नेपाली कङ्ग्रेसले माओवादी केन्द्रसँग बार्गेनिङ गरेर दुई मन्त्रालय पाए पनि मन्त्री छान्न सकेको छैन कर्णाली प्रदेश सरकारले दुर्गमका कोरोना संक्रमितलाई हेलिकप्टरबाट उद्धार गर्ने निर्णय गरेको छ आइतबार साँझ बसेको प्रदेश मन्त्री परिषद बैठकले भौगोलिक रूपमा विकट रहेको कर्णालीका दुर्गम क्षेत्रका संक्रमितलाई हेलिकप्टरबाट उद्धार गर्ने निर्णय गरेको हो प्रदेशका डोल्पा मुगु र हुम्लाका जटिल प्रकृतिका संक्रमितलाई हेलिकप्टरबाट उद्धार गर्ने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री कुमराज शाहीले जानकारी दिएका छन् मन्त्री शाहीका अनुसार जिल्लामा उपचार सम्भव नभएका सङ्क्रमितलाई कर्णारी स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र प्रदेश अस्पताल सुर्खेत पुर्याइनेछ उद्धारका लागि सरकारले निजी सेवा प्रदाय कम्पनीका हेलिकप्टर चार्टर गर्ने जनाएको छ सरकारले सङ्क्रमित बिरामीको उद्धारका लागि एक करोड बजेट समेत छुट्याएको मन्त्री साईले बताएका छन् कर्णाली सरकारले कोरोना नियन्त्रण रोकथाम तथा प्रति लागि तेह्र करोड अस्सी लाख रुपियाँ दिएको छ जल तथा मौसम विज्ञान विभागले एक साताका लागि हिमाल आरोहण बन्द गर्न सिफारिस गरेको छ हिन्द महासागरदेखि सुरु भएको शक्तिशाली चक्रावत ताउतेले नेपालमा असर पार्न सक्ने भएकाले एक साताको लागि हिमाल आरोहण बन्द गर्न विभागले सुझाएको हो मौसम पूर्वानुमान महाशाखाका अनुसार चक्रावतको प्रभावको कारण मौसम बदली हुने र हिमपात हुन सक्ने कुरालाई मध्यनजर गर्दै कम्तीमा एक साता आरोहण रोक्न पर्यटन मन्त्रालयलाई सुझाव दिएको बताएको छ पर्यटन मन्त्री भानुभक्त ढकालले भने विभागको सुझावबारे परिस्थिति हेरेर अघि बढ्ने बताएका छन् नेपालमा बुधबारदेखि उक्त चक्रावतको असर देखिन सुरु हुने भएको छ सुदूरपश्चिममा भने हावाहुरी लाग्ने चट्याङ पानी पर्ने भएकाले विशेष सतर्कता अप्नाउन विभागले आग्रह गरेको छ सुदूरपश्चिम र पश्चिममा भारी वर्षा हुने भने पनि काठमाडौँमा भने हल्का वर्षा हुने अनुमान गरिएको छ गण्डकी प्रदेशमा थप चौबिसजना कोरोना संक्रमितको मृत्यु भएको छ मृत्यु हुनेमा सबैभन्दा बढी कास्कीको रहेको प्रदेश स्वास्थ्य विभागले जनाएको छ यो सँगै गण्डकीमा कोरोनाबाट मृत्यु हुनेको संख्या चार सय नागेको छ विभागका अनुसार कोरोनाबाट मृत्यु हुनेमा कास्केका नौ स्याङ्जाका पाँच पर्वतका तीन तनहुँका दुई नवलपरासी बागलुङ लम्जुङ मनाङ मुस्ताङ र म्यागदीका एक एकजना रहेको बताइएको छ यो सँगै गण्डकी प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या चार सय सात पुगेको छ पछिल्लो तिन दिन यता मात्रै गण्डकीमा कोरोनाबाट छैसठीजना सङ्क्रमितको ज्यान गइसकेको छ प्रदेशमा सोमबार आठ सय उनासाठी जनामा कोरोना संक्रमण पुष्टि भएको थियो यो सँगै प्रदेशभर सक्रिय कोरोना संक्रमितको संख्या आठ हजार आठ सय बयानब्बेजना पुगेको छ इजरायली हवाई आक्रमणबाट अहिलेसम्म प्यालेस्टाइन क्षेत्रमा एक सय बयानब्बेजना भन्दा बढीको ज्यान गएको बताइएको छ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्यालेस्टाइनमाथिको हवाई हमला जारी रहने बताएका छन् सोमबार पनि इजरायलको सेनाले गाँजापट्टिमा हवाई हमलालाई जारी राखेको छ गाजा सहरको उत्तरदेखि दक्षिणसम्म अझ सशक्त रूपमा बमबारी गरिएको छ आइतबार मात्र इजरायलको हवाई हमलामा एकै दिन बयालिसजना प्यालेस्टाइनी नागरिकले ज्यान गुमाएका थिए एक हप्ता अघि सुरु भएको हिंसामा हालसम्म इजरायलको कारबाहीमा अन्ठाउन्नजना बालबालिका र चौतिसजना महिलासहित कम्तीमा एक सय बयानब्बेजनाले ज्यान गुमाइसकेका छन् यसअघि गाजापट्टिमा शासन गर्ने हमा समूहले इजरायली सहर अस्केलन र बेरसेवामा रकेट प्रहार गर्दा दुईजना बालबालिकासहित दसजनाको मृत्यु भएको थियो पछिल्लो बिस वर्षमा इजरायली सेनाले तीन हजारभन्दा बढी प्यालेस्टाइनी बालबालिकाको हत्या गरिसकेको छ आजको सूत्र टिभीको बुलेटिन यति नै भोलि हामी पुनः उपस्थित हुनेछौँ त्यतिजेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी नमस्कार